मेहनत र परिश्रमको फल मिठो हुन्छ भन्ने भनाइलाई चरितार्थ गर्दै खोटाङदेखि सिधै काठमाडौँको मूलपानी आएर एक चेलीले 3 करोड नेपालीको मनछुने काम गरेकी छिन्। गरेके थोक नहुने रहेछ र नेपालमै सुन फलाउन सकिने रहेछ। उनले असारे झरीमा रहरलाग्दो गरी बोडी, टमाटर र सिमी करिब 3-4 रोपनी जग्गामा फलाएकी छिन्। युवाहरू देशै रित्तिने गरी बाध्य भएर विदेश लागेको बेला उनले नेपालमै केही गर्न सकिन्छ भन्ने गतिलो उदाहरण दिएकी छिन्। उनले अहिले दैनिक बोडी 100-150 केजी, टमाटर 100 केजी र सिमी 50-60 केजी मजाले उत्पादन गरेकी छिन्। उनले यो काम एक्लैले गरेको बताएकी छिन्। हामीले उनको यो कामलाई उदाहरणीय मानेका छौँ र यो भिडियो तयार पारेका छौँ। उनको यो साहसिक कामलाई सम्मानस्वरूप तपाईँ हामी जस्ता सचेत नागरिकले एक लाइक, सेयर र कमेन्ट गर्नै पर्छ। उनले यो पेसाबाट घर खर्च चलाई मजाले नानी बाबुहरूलाई पढाएकी छिन्। एक थोपा पसिना चुहाउनु परे आफ्नै माटोको डल्लामा चुहाउनु भन्ने भनाइलाई उनले जीवनमै खरो उतारेकी छिन् भन्दा फरक नपर्ला। हामीले उनको कृषि फर्म मूलपानी पुगेर के उत्पादन गरेकी छिन्, कसरी उत्पादन गरेकी छिन् सबै हाम्रो क्यामेरामा कैद गर्नुका साथै उनीसँग उदाहरणीय कुराकानी पनि गरेका छौँ। हर्पल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने उनीसँग गरिएको महत्त्वपूर्ण र उदाहरणीय कुरा सुनौ, साथै कृषि फर्मको सुन्दर र मनमोहक दृश्यहरू हेरौँ। टाङदेखि म डाइरेक्ट काठमाडौँ आएको, आएदेखि आएको सालदेखि खेती गर्न थालेको, अहिलेसम्म पनि गरिरहेको छु दाइ। ए, कन्टिन्यू? हजुर, मजाले फलेको रहेछ है। मजाले फलेको छ त, त्यही पनि आधी उधी त टिपिसक्यो हो, अस्ति धेरै थियो दाइ। ओहो, कति आनन्द आउने फलेको छ र। ए, यो काँक्रा फलेको रहेछ। आमा, त्यत्रो ठुलो कहाँ खान्छ, लिनु न। टिप्दै टिप्दै माथि समय पुग्ने, त्यस पछाडि टिप्न नि टाइम लाग्ने रहेछ त, होइन? लाग्छ नि दाइ। कति समय लाग्छ? अब मलाई एकजनालाई त लाग्छ 3 घन्टा जस्तो म्याक्सिमम्। बोडी मात्रै टिप्न, अरू टिप्न त फेरि लाग्छ नि। अब यति यो टिपेर सिमी टिप्नु छ। यो चाहिँ कति समय भयो यो टमाटर चाहिँ टिप्न थालेको? होइन, यो रोपेर अब यतिको भएको जस, यो वैशाखमा रोपे हो दाइ। हजुर, अब अहिले यो असारदेखि टिपिँदैछ भनौँ न। ए, नमस्ते। नमस्ते, सेवा सेवारो दाजु। सेवारो, हजुरको नाम? मेरो नाम निर्मला राई। के रोप्नु भएको छ यहाँनिर? यहाँ चाहिँ सिमी छ, बोडी छ, अनि टमाटर। तपाईँहरूको कति छ यहाँनिर जग्गा चाहिँ? मेरो 3 रोपनी छ दाइ। 3 रोपनी है। कसरी यो कृषिमा आउनुभयो त? कृषिमा चाहिँ अब म चाहिँ पहिला गाउँतिरै बस्थेँ, होइन? अनि अहिले चाहिँ अब त्यो बच्चा बच्चीहरू पढाउने सिलसिलामा यतातिर आइयो, अब के गर्ने त भनेर यता कृषि गर्दै बस्यो दाइ। ए, सुरुदेखि नै काठमाडौँ आउँदादेखि नै कृषि सुरु गर्नुभयो? हजुर दाइ। अनि कृषिले के छ त, यसो घर धान्न सकिएछ? सकिरहेको छ भनौँ न दाइ, अब त्यहीबाट छ, यहीँबाट कृषिबाटै नै अब बच्चा बच्चीदेखि लिएर खाना बस्न सबै गरिरहेको छ। नानीहरूलाई मजाले पढाउनु भएको छ? हजुर, पढाइरहेको छ। गरियो भने हुन्छ दाइ, नहुने होइन, अब राम्रै बजार भाउ पाइयो भने त हुन्छ दाइ। अब यतिखेर धेरै युवाहरू चाहिँ विदेशी रहेको बेला, होइन, तपाईँले चाहिँ आफ्नै माटोमा आफ्नै देशमा पौरख गरिरहनु भएको छ, कस्तो लाग्छ? एकदमै अब भनौँ न, मलाई चाहिँ अब आफ्नो उमा अब यो खेती गर्न पाउँदा अब खुसी नै लाग्छ दाइ। बाहिर गए पनि त्यही त हो, अब दुःख गर्नै पर्छ, होइन? आफ्नो देशमा दुःख गरियो भने नहुने त केही छैन, हुन्छ दाइ। गरे सबै थोक हुन्छ दाइ, नेपालमै पनि गरे त यहीँ सुन फलाउन सकिन्छ। हजुर, अब बजार भाउ चाहिँ पाइदिनु पर्यो, पाएन भने त त्यही हो दाइ, अब कहिले त हुँदैन नि दाइ, अहिले चाहिँ अब ठिकै छ, होइन? अब बजार भाउ राम्रो पायो भने यहीँ पनि हुन्छ दाइ। त्यही हो, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार लिएर जाने हो बाहिर पनि जानु त। अब यति नेपालमै केही गर्छु भन्दा पनि नहुने त छैन, केही गर्दा चाहिँ हुन्छ है। हजुर, हुन्छ। कति कति समयमा टिप्नुहुन्छ? एक दिन बिराएर हो दाइ। एक दिन बिराएरै टिप्ने हुन्छ? हुन्छ दाइ, अस्तिको दिन टिपेको आज भइरहेछ दाइ। ए, एक दिन बिराएर टिपेन भने चाहिँ अब यो अलिक
फुलिन्छ त्यो चाहिँ अलिक लान मान्दैन ए खान मान्दैन अब खानेहरूले त्यस्तै भन्छन् व्यापारीहरूले लाने चाहिँ एकदमै ताजा हो है हजुर तपाईँले यतापट्टिको टिपिसक्नु भयो हजुर अब यतापट्टिको सुरु भयो यता टिप्ने हुँदै टिप्दै टिप्दै माथि समय पुग्ने त्यस पछाडि टिप्न नि टाइम लाग्ने रहेछ त होइन लाग्छ नि दाइ कति समय लाग्छ अब मलाई एकजनालाई त लाग्छ 3 घन्टा जस्तो म्याक्सिमम् बोडी मात्रै टिप्न अरू टिप्न त फेरि लाग्छ नि अब यति यो टिपेर सेमी टिप्नु छ कति रहर लाग्दो बोडी है हजुर हो दाइ यो काम गर्दा कतिको खुसी लाग्छ एकदमै खुसी लाग्छ नि यसरी टिप्न पाउँदा धेरै फलेको देख्दाखेरि त अनि अब बजार भाउ आयो भने त एकदमै खुसी लाग्छ नि दाइ यस काम गरेर बेलुका आनन्दले सुत्न पाइन्छ होला हजुर अब धनी धनी मानिसहरू रातभरि सुत्दैनन् होइन चिन्ताले नि दाइ अब कृषकहरू त आनन्दले ढुक्कसँगले अब बिहानभरि काम गर्यो है आफ्नै काम गर्यो अब कसैले गाली गर्ला भन्नु छैन अब बस्न मन लाग्यो बसो अब यति टिपिसक्यो अनि त्यसपछि घर गयो खानासाना खायो होइन अनि थकाइ मार्यो अनि अब बिस्तारी अनि काममा आयो त्यही हो दाइ ए हेर्नु त कति मजाले फलेको छ यति फल्नलाई कति समय लाग्यो यो समय लाग्छ दाइ अब यो चाहिँ हामीले जस वैशाखमा रोपेको होइन हजुर जेठ असारमा चाहिँ अब टिपिँदैछ भनौँ न 2 महिना चाहिँ लाग्छ लगभग फल्नलाई लाग्छ है हजुर जस 2 महिनामा फल्छ हजुर अहिले केजीको कसरी दिनुहुन्छ तपाईँहरूले केजीको अहिले चाहिँ राम्रै छ दाइ 80, 90, 100 त्यस्तैले बेचिरहेको छौँ है दिनकै रेट हुन्छ कालीमाटीको यो कालीमाटी जान्छ होइन दाइ कालीमाटीको रेटले चाहिँ दिने हो हामीले कालीमाटीमा तोकिन्छ कसरी दिनुहुन्छ यहाँ चाहिँ तपाईँहरूले चाहिँ अब मार्केटमा चाहिँ कसरी लानुहुन्छ हामीलाई अब 100 छ भने 90 दिएर जानु लानुहुन्छ होइन 90 छ भने अब 80 त्यसरी लानुहुन्छ अब खानेले त अलिक निकै नै तिर्नुपर्छ दाइ यहीँ खुद्रा चाहिँ बेच्नुहुन्न है हजुर त्यसरी राखी आउनु पऱ्यो धेरै भयो हजुर हजुर दाइ सिमी यो चाहिँ यसको पनि यो कसरी लगाइन्छ यसको पनि लाउने तरिका होला है हजुर तरिका हुन्छ दाइ अब यो नर्सरी गरेर हाल्दा पनि हुन्छ दाइ होइन हजुर अनि यतिकै यहाँ अब ढ्याएको उठाएर अनि त्यतिकै रोपिदिँदा पनि हुन्छ अब यसको पातहरू नै मल हुँदो रहेछ है हजुर त्यो पात काटेन भने फेरि अलिक किरा लाग्छ दाइ धेरै अनि टिप्दाखेरि पात काट्दै अलिक बुढो बुढो पात चाहिँ टिप्नुपर्छ दाइ नहर पलाउँदै आउँछ यो खेतीमा काम गर्दा चाहिँ कतिको आनन्द आउँदो रहेछ अब आनन्दै आउँछ दाइ आफ्नै काम गर्नु पाउँदाखेरि आनन्द त आउने भइहाल्यो नि दाइ हजुर कसैको करकाप छैन डरबर छैन छैन कसैले कराउला भन्नु परेन होइन एकदम आफ्नै काम आफैले आनन्दले गर्न पाउँदा एकदमै आनन्द आउँछ दाइ रमाइलो पनि हुन्छ होला है हजुर यो काम गर्न थाल्नुभएको कति वर्ष भयो भन्नुभयो 6 वर्ष भयो दाइमा 6 वर्ष कन्टिन्यू यही काम गरिरहनु भएको छ यही काम कन्टिन्यू गरिरहेको छ दिन रात है हजुर म काठमाडौँ आएको 6 साल भयो 6 साल भइसक्यो खेती पनि गरेँ आएकै सालदेखि गर्न थालेको ए आमामा कस्तो मजाको टमाटर एकदम राम्रो छ दाइ खाउँ खाउँ लाग्दो है हजुर हो दाइ एक बाल्टिन भयो हजुर दाइ एक बाल्टिन भयो घर पनि टिप्नुपर्छ दाइ अब हामी यो भिडियोको अन्त्यमा पनि छौँ होइन हजुर दाइ धेरै दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ अब उहाँहरूलाई कस्तो लाग्यो यो भिडियो होइन मेरो काम कस्तो लाग्यो अब हेरेर सल्लाह सुझाव दिनुहोला लाइक कमेन्ट यो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला अब मेरो काम लाग्यो राम्रो लाग्यो भने अब कमेन्टमा
अब के सल्लाह सुझाव दिनुहुन्छ त्यही लेखिदिनु होला। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद टाढा देखाएर मेरो भिडियो खिचिदिनु भएकोमा। हस्, तपाईँले एकदमै महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धेरै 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 धन्यवाद दाई।